Hello students, so this is a new topic है तिम्रो सायद बुकमा छैन होला सो द्याट्स वाइ आई हेभ सेन्ड यु दिस इबुक एन्ड दिस इज अबाउट न्यू सिलेबस एन्ड तिमीहरूले जुन चाहिँ यो नयाँ नयाँ बुकमा छ सो त्यसमा तिम्रो यो सेसन 9 भनेर छ मेन्टेन वर्क प्लेस सेफ्टी ओके सो दिस इज ए न्यू टपिक इन्क्लुडेड इन यर दिस च्याप्टर है सो हामीले इन्टरनेट सेक्युरिटीसम्म त वी हेभ पढिसक्यो होइन वी हेभ अलरेडी स्टडिड एन्ड यसको नयाँ जुन चाहिँ थपिएको छ है दिस इज अकर्डिङ टु द न्यू सिलेबस सो यु क्यान सी हियर मेन्टेन वर्क प्लेस सेफ्टी सो विल स्टडी दिस ओके ओके देन विल स्टार्ट मेन्टेन वर्क प्लेस सेफ्टी सो यु अल नो द्याट है कुनै पनि वर्क प्लेस भन्ने चाहिँ काम गर्ने जग्गा त्यो इट मे बी अ स्कुल इट मे बी अ अफिस है त्यहाँदेखि ठुल्ठुलो कम्पनी हुन्छ अब जहाँ चाहिँ मान्छेहरू के गर्छ काम गर्ने गर्छ ओके सो द्याट मे बी यो वर्क प्लेस सो त्यो वर्क प्लेसमा चाहिँ के हुनु पऱ्यो देयर मस्ट बी सम सेफ्टी इक्विपमेन्ट्स सेफ्टी रुल्स है द्याट वी निड टु फलो अर द कम्पनी निड्स टु फलो अर एनी अर्गनाइजेसन निड्स टु फलो so every organization must follow a standard set of safety rules and procedures. These rules must be stated and displayed clearly at important areas. All the employees must be given a demonstration and training to follow safety rules. So sometimes के हुन्छ भन्दाखेरि तिमीहरूलाई थाहा पनि छ होला है फायर डिपार्टमेन्ट अब सिक्किमकै कुरा गर्दा फायर डिपार्टमेन्टको मान्छेहरू आउँछ होइन उहाँहरू आएर दे विल डेमोन्स्ट्रेट सम के भन्छ अब त्यो सेफ्टी रुल्सहरू जसरी इफ देयर इज सम फायर ब्रोकआउट है कुनै बिल्डिङमा फायरहरू ब्रोकआउट भए पनि हाउ पिपल आर गोइङ टु गेट इन्टु द सेफ जोन होइन सेफ जोनमा कसरी लाने बाई उनीहरूको त्यो रोपबाट हुन्छ कि या त्यो के भन्छ फायरको गाडीलाई भन्छ नि दमकल हो त्यो मगाएर पानी हालेर त्यो निभाएर हुन्छ कि जसरी अब के भन्छ यु क्यान सेज द सिलिन्डर्सहरू होइन सिलिन्डर्सहरू कोही बेला सिलिन्डर्सले आगो पक्रिँदाखेरि के गर्छ उनीहरूले बोरा भिजाएर छ्याप्पै माथि त्यो सिलिन्डर माथि राखेर दे विल के भन्छ त्यो फायरलाई निभाउँछ होइन सो दिस आर सम डेमोन्स्ट्रेसन अब फायर सेफ्टीको अब स्पेसियली है फायर सेफ्टीको हुन्छ त्यसरी अब ठुल्ठुलो अब कम्पनीतिर है फ्याक्ट्री स्पेसली फ्याक्ट्रिजतिर होइन पिपल मस्ट युज दिस प्रोसिजर्स है सेफ्टी रुल्स चाहिँ फलो गर्नु पऱ्यो ओके द बेसिक सेफ्टी रुल्स टु फलो एट वर्क प्लेसमा के हो भन्दाखेरि बेसिक सेफ्टी रुल्स द्याट निड्स टु बी फलो इन वर्क प्लेस भन्दाखेरि फायर सेफ्टी ओके त्यो मैले भनिहालेँ फायर किनभने यु डोन्ट नो फायर कहाँबाट कसरी लाग्छ त्यो वी डोन्ट नो एन्ड त्यति बेला हामीले कसरी सेफ गर्ने त है आफूलाई अनि अरूलाई कसरी सेफ गर्ने देन फल्स अब ठुल्ठुलो बिल्डिङतिर काम गर्दैछ सपोज मान्छेहरू त्यहाँबाट कोही बेला सफा गर्दा या कुनै कुराहरू बनाउँदाखेरि त्यो झर्नुसक्छ र त्यति बेला कसरी है फल्स एन्ड स्लिप्स भन्छ अब स्लिप चिप्लिनु होइन इलेक्ट्रिकल सेफ्टी अब कोही बेला सर्ट सर्किट्सहरू हुन्छ त्यति बेला अब हामीले के गर्नुपर्छ वायरिङहरू गर्दा एकदमै राम्रो मटेरियलहरू लगाएर होइन आफ्नो घर या कुनै कम्पनी या कुनै इभन स्कुल्समा पनि होइन इलेक्ट्रिकल जति पनि सामानहरू छ एकदमै जेन्युन सामानहरू लाउनु पऱ्यो डुप्लिकेट सामानहरू लगायो भने के हुने चान्सेस हुन्छ भन्दाखेरि तिम्रो पड्किने या सर्ट सर्किट हुने होइन या बिग्रिने छिटो सो एन्ड युज अफ फर्स्ट एड सो यो एकदमै जरुरी हो तिमीले कारतिर पनि याद गरेको होला है कुनै पनि अब पेसेन्जर भेहिकल भयो या प्राइभेट भेहिकल भयो उनीहरूले फर्स्ट एड किट जहिले पनि बोकेको हुन्छ र त्यो एउटा रुल पनि हो दे हेभ टु क्यारी विथ देम देन स्कुल्समा तिमीलाई सपोज तिमी लडिहाल्यो अरे त्यहाँदेखि तिम्रो खुट्टा काट्यो भने के गर्छ भन्दाखेरि फर्स्ट एड लगाइदिन्छ है इफ र दिस हेज टु बी एभाइलेबल इन स्कुल्स र त्यसरी कम्पनी कुनै अर्गनाइजेसन है कुनै अफिस दे मस्ट have this okay so these are the for fire safety falls and slips electrical safety and use of first aid this has to be in any अब के भन्छ सबैमा के हुनु पर्यो सेफ्टी रुल चाहिँ फलो गर्नु पर्यो ओके दिस हेज टु बी फलोड देन timely repairs should be carried out by competent person. Competent means those who are expert, okay, those who are competent, they have to carry out it. Organization
at workplace, home to avoid, minimize any hazard. So यस्तो कुनै hazards कुनै दुर्घटना हुनबाट चाहिँ we have to be के भन्छ अलरेडी अब अभोइड गर्नु पर्यो नि यस्तो नहोस् हैन. सो त्यसले गर्दाखेरि हामीले सेफ्टी प्रिकसन्सहरू लिनुपर्छ. ओके, सो नाउ वी विल स्टडी सम बेसिक फायर सेफ्टी रुल्स इन एन अर्गनाइजेसन. सो अर्गनाइजेसनको मात्रै कुरा गरेको छ. दिस क्यान बी फलोड एट यर होम अल्सो, एट यर अफिसेस अल्सो. ओके, मोस्ट अफ द time fire can be prevented using appropriate measures. Okay, number 1, fire escape plans must be installed at proper levels. Okay, so कुनै fire broke out भयो भने चाहिँ there must be escape plan. That means entry 1 entry गर्ने भयो, exit गर्ने अर्को हुनु पर्यो. जसरी you see a community hall है, community hall भनेको त ठुलो हुन्छ हैन. You will enter from this gate. Okay, you will enter, but you can see there are numerous gates. Okay, numerous gates. So यो gates को काम चाहिँ के हो भन्दाखेरि emergency exit हुन्छ है. Suppose if you go inside and something happens, तिमी त यो बाटो मात्रै गयो भने त there may be अब के भन्छ फायरले हैन तर क्राउडले गर्दाखेरि है सम अब त्यो के भन्छ स्ट्याम्पेड हो कि के भन्छ नि. सो त्यस्तो हुनसक्छ, कुल्चिनु सक्छ. देन दिस आर सम इमर्जेन्सी एक्जिट्स एन्ड हियर फ्रम हियर यु क्यान एक्जिट. ओके, एन्ड इफ यु हेभ नोटिस हैन बस, अब बस हुन्छ, बसको त तिमीहरूलाई थाहा छँदैछ बसको के हुन्छ एउटा हुन्छ, तर पछाडि बसको पछाडि इमर्जेन्सी एक्जिट भनेर हुन्छ लेखेको हुन्छ. द्याट मिन्स बसमा कुनै प्रकारको त्यस्तो के भइहाल्यो भने चाहिँ पिपल क्यान एक्जिट फ्रम दिस इमर्जेन्सी एक्जिट. ओके, र यो फायरको कुरा गर्दै थिएँ एउटा त भयो स्केप प्लान हुनु पऱ्यो है. ओके, प्रोपर स्केप प्लान हुनु पऱ्यो. इन्स्टल भन्दैछ अब त्यो चाहिँ अब त्यही हो, दरवाजाहरू भयो, त्यहाँदेखि तिम्रो कुनै अब लिफ्टहरू भयो है. देन कन्डक्ट रेगुलर ड्रिल्स. अब रेगुलर ड्रिल्स भनेको चाहिँ अब स्पेसली फायर डिपार्टमेन्टले गर्छ हैन. फायर डिपार्टमेन्टले सपोज आग लागेको केही दुर्घटनाहरू भयो भने चाहिँ कसरी चाहिँ आफूलाई बचाउने र अरूलाई कसरी बचाउने, सो त्यो खालको ड्रिल्सहरू देखाउनुहुन्छ हैन. स्मोक अलार्म्स मस्ट बी प्लेस्ड एट प्रपर इन्टरभल. सो तिमीले ठुल्ठुलो बिल्डिङतिर इभन तिमीले त्यो के भन्छ प्लाजा कार प्लाजातिर देखेको हुन्छ नि, माथि अलार्म हुन्छ. त्यहाँ सपोज यहाँ कुनै प्रकारको आगो लागेर स्मोक गयो अरे यसले बज गरिदिइहाल्छ. त्यहाँदेखि बज गरेपछि चाहिँ बुझिहाल्छ कि सो देयर इज फायर. सो तिमीले त्यहाँ माथि ठुल्ठुलो पाइप्सहरू देखिरहेको हुन्छ एन्ड देयर यु क्यान सी स्प्रिङ्कल्स टाइपको हुन्छ. सो बाई चान्स तिम्रो फायर ब्रोकआउट भयो भने चाहिँ यो अलार्मले गर्छ. त्यहाँदेखि ब्याङ्क्सतिर पनि यु विल फाइन्ड दिस है. ब्याङ्क्समा पनि कुनै प्रकारको धुवाहरू एन्ड इन मुभी अल्सो यु हेभ सिन इट. ओके, सो धुवा लागे कि के हुन्छ अलार्म बज्न थालिहाल्छ, बज गर्न थालिहाल्छ. ओके, दिस यो भयो. त्यहाँदेखि किप वर्क प्लेस अ नो स्मोकिङ जोन. सो वर्क प्लेसतिर हामीले स्मोक नगर्नु या गर्नु हुँदैन. ओके, सो नो स्मोकिङ जोनहरू लेखिरहेको हुन्छ. किन भन्दाखेरि चाहिँ सिगरेट खान्छ मान्छेले फ्याँकिदिन्छ, कोही चाहिँ यति साह्रो केयरलेस हुन्छ त्यो सिगरेट ननिभे फ्याँकिदिन्छ. देन फ्रम देयर अन्ली के हुन्छ फायर पक्रिने चान्स हुन्छ. सो दिस हेज टु बी अभोइडेड. मेन्टेनेन्स अफ सेफ्टी इक्विपमेन्ट मस्ट बी टेकन केयर अफ रेगुलरली. अब सेफ्टी इक्विपमेन्ट्सहरू के हुन्छ त्यसलाई चाहिँ मेन्टेन गरे अब राखिबस्यो भने के पर्छ रस्ट हुन्छ हैन, रस्ट हुन्छ, चल्दैन. अब इभन तिमीले त्यो फायर एक्सटिङ्ग्युसर देख्छ नि, अब दोकानतिर तिमीहरूको दोकान छ भने यु क्यान सी त्यो फायर एक्सटिङ्ग्युसर हुन्छ. त्यसलाई चाहिँ के गर्छ भने रिन्यू गरिबस्छ यु नो. त्यसलाई इयरली रिन्यू गर्नुको कारण के हो भन्दाखेरि त्यहाँ भएको भित्र जुन चाहिँ मटेरियल छ त्यसको टेम्पर सक्छ भनौँ है, त्यसको अब क्षमता क्यापेबिलिटी जुन चाहिँ छ निभाउँदाखेरि त्यो गर्ने त्यो सकिन्छ. सो यसलाई रिप्लेस गर्नु पऱ्यो, रिन्यू गर्नु पऱ्यो. एन्ड सबै दोकानतिर यो फायर एक्सटिङ्ग्युसरहरू राख्नु पऱ्यो. ओके, सो दिस आर सम सेफ्टी प्रिकसन्स अर मेजर्स द्याट क्यान बी followed. Okay, so यो कतिवटा छ you have to follow. If you follow this there may be a less chance of any big accident or hazard. Okay, falls and slips safety rules. अब ठुल्ठुलो अब फल्स स्लिप्स त कहाँ हुन्छ भन्दाखेरि अब बिल्डिङ्सतिर हुन्छ स्पेसली हैन. के रहेछ भन्दाखेरि लेट्स स्टडी
किप द मुभिङ एरिया क्लिन एन्ड क्लटर फ्री। अब स्पेसली यो जुन चाहिँ हामीले अहिले एकदम एउटा ट्रेन्ड छ स्टाइल है, टाइल्सहरू लाउँछ हामी भुइँमा, टाइल्स लाउँछ। अब यो टाइल्सको चाहिँ हेर्दाखेरि देयर आर बिग अब हुन्छ नि त्यो डिसएडभान्टेज। अब अलिकति पानी पोखियो अरे मान्छे हिँड्दै गरेको, इफ दे डोन्ट नोटिस दे विल फल, एन्ड त्यो फल हुँदाखेरि के हुनसक्छ उनीहरूको टाउको या कुनै प्रकारको इन्जुरिजहरू हुनसक्छ। सो यो जग्गालाई चाहिँ जहिले पनि यो के गर्नु पऱ्यो, सफा राख्नु पऱ्यो होइन। स्पेसली यो हस्पिटल्सतिर तिमी देख्छौ टाइल्सहरू लगाएको या कुनै उनीहरूले रेगुलरली के गरिरहेको हुन्छ, मप लगाएर सफा गरिरहेको हुन्छ होइन। किन भन्दाखेरि चाहिँ मैला मात्रै नहोस् भनेर होइन, तर यस्तो कुनै एक्सिडेन्टहरूबाट चाहिँ उनीहरूलाई बचाउनको लागि। देन वर्क प्लेस मस्ट बी प्रोपर भेन्टिलेटेड रिसिभ लाइट। अब वर्क प्लेस मस्ट बी प्रोपर भेन्टिलेटेड रिसिभ लाइट। अब एकदमै उज्यालो हुनु पऱ्यो, अँध्यारो हुनु भएन होइन। अँध्यारो भयो भने के हुन्छ, देयर विल बी चान्स अफ फलिङ डाउन होइन। देन वेयर नन स्लिपरी फुटवेयर। अब नन स्लिपरी फुटवेयर, अब टाइल्स पनि नन स्लिपरी पाउँछ होइन। सो यु क्यान युज द्याट ओके। सो घरमा लाउनु छ भने चाहिँ युज नन स्लिपरी ओके। यो त अब ट्रेन्डै हो, बट हामीले कस्तो खालको नन स्लिपरी टाइल्सहरू लाउनु पऱ्यो, मार्बल्सहरू लाउँदाखेरि याद गर्नुपर्छ। फ्लोर मस्ट बी क्लिन एन्ड ड्राई ओके। फ्लोरमा चाहिँ पानी छ अरे मान्छे चिप्लिन्छ ओके। सो त्यो नहोस् भनेर फ्लोरलाई चाहिँ एकदमै ड्राई राख्नु पऱ्यो। ओइल स्पिल्स डस्ट मस्ट बी इमिडिएटली क्लिन ओके। डस्टले त सायद त्यस्तो केही गर्दैन, बट ओइल्स जब पोखिन्छ त्यति बेला पनि देयर मे बी अ चान्स अफ स्लिप ओके। स्लिप हुने चान्स हुन्छ, देन वी मे फल ओके। सो these are some falls and slips safety rules okay. Next is electrical safety rules, and this is the I think most important part। किन भन्दाखेरि चाहिँ हाम्रो जति पनि इन्सिडेन्टहरू अहिले हामीले सुनेको छौँ होइन, अहिलेसम्म घरमा आगो लागेको या कुनै प्रकारको अब त्यो हुन्छ नि मान्छेहरूलाई इन्जर भएको, त्यो चाहिँ बिकज अफ दिस इलेक्ट्रिकल सेफ्टी रुल्स। दो युज अफ इलेक्ट्रिक इक्विपमेन्ट्स हेज हेल्प इन all our routine tasks, whether it is at home or office, but if precautions and safety measures are not taken daily, then they might be a cause of threat to our life। so we all know that होइन, इलेक्ट्रिक जति पनि इलेक्ट्रिसिटीले चाहिँ हाम्रो लाइफलाई एकदमै इजी गरिदिएको छ। इलेक्ट्रिसिटीकै हेल्पद्वारा वी क्यान युज नम्बर अफ इलेक्ट्रिकल डिभाइसेस, इलेक्ट्रोनिक टेक्नोलोजी होइन। सो हाम्रो लाइफ त सजिलो छ, बट इफ वी डोन्ट फलो प्रिकसन्स, इफ वी डोन्ट फलो एनी रुल्स सेफ्टी मेजर्स, देन यही चाहिँ हाम्रो लागि के हुनसक्छ, हाम्रो लागि थ्रेट हुनसक्छ। सो वी मस्ट फलो, वी मस्ट टेक अप्रोप्रिएट मेजर्स टु इन्स्योर सेफ्टी फ्रम इलेक्ट्रिकल डिभाइसेस एट होम एज वेल एज at workplace। Following are some of the measures we should take to keep ourselves safe from electricity hazard and accidents। so like have a falls and slips safety rules। त्यसरी तिम्रो फायरको भयो नि त्यो प्रकारको you have to follow some safety rules okay, safety measures। electrical equipment use should be approved by a recognized organization। सो यो भन्नुको मतलब चाहिँ हामीले जति पनि इलेक्ट्रिकल गुड्स प्रडक्ट्सहरू युज हुन्छ त्यो चाहिँ एकदमै के हुनु पऱ्यो, ओरिजिनल हुनु पऱ्यो। द्याट मिन्स डुप्लिकेट हुन्छ नि, अब सानसाना कम्पनीहरूले बनाएको छिट्टै बिग्रिने या त्यसमा कुनै प्रकारको ड्यामेज हुने त्यो खालको हामीले कहिले पनि युज गर्नु हुँदैन ओके। डोन्ट कम्प्रोमाइज विथ द क्वालिटीसँग कम्प्रोमाइज नगर्नु। देन वर्कर्स सुड बी ट्रेन टु ह्यान्डल द इलेक्ट्रिक इक्विपमेन्ट सेफली। सो ठुल्ठुलो के भन्छ फ्याक्ट्रीतिर चाहिँ अब वर्कर्सहरू हुन्छ जसले चाहिँ त्यो अपरेट गर्छ, त्यो मान्छेहरू चाहिँ दे हेभ टु बी फेमिलियर विथ, दे हेभ टु बी ट्रेन्ड ओके। त्यो अपरेट गर्नको लागि ट्रेन हुनु पऱ्यो, अदरवाइज के हुनसक्छ, त्यो इलेक्ट्रिक जुन चाहिँ सामान युज गर्दैछ उसलाई के गर्नु सक्छ, थ्रेट पुर्याउन सक्छ, रिस्क हुन्छ ओके। सो ड्यामेज एन्ड हजार्डियस इलेक्ट्रिकल इक्विपमेन्ट सुड बी इमिडिएटली रिप्लेस्ड। सो कुनै प्रकारको ड्यामेज या हजार्डियस इलेक्ट्रिकल इक्विपमेन्ट छ भने त्यसलाई छिट्टै के गरिहाल्नुपर्छ, रिप्लेस गरिहाल्नु। डोन्ट युज इट ओके। all old and workout and frayed switches and wires would be changed। सो जति पनि पुरानो सामानहरू छ इलेक्ट्रिकल त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, छिट्टै चेन्ज गरिहाल्नु पऱ्यो, अदरवाइज द्याट मे क्रिएट अ बिग थ्रेट ओके इन अब के भन्छ एउटा
ठुलो एक्सिडेन्ट हुनसक्छ सो वी हेभ टु चेन्ज इट घरमा या कुनै वर्क प्लेसमा देन हिट इमिटिङ इक्विपमेन्ट सुड बी केप्ट अवे फ्रम द इलेक्ट्रिकल इक्विपमेन्ट सो कुनै गर्मी या तातो अब निस्किने कुराहरू जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले चाहिँ इलेक्ट्रिकल इक्विपमेन्टबाट टाढो राख्नु पर्यो देन टेक केयर द्याट द आउटलेट सर्किट सुड नट बी ओभरलोडेड सो कुनै कुरालाई चाहिँ ओभरलोड गर्नु हुँदैन ओभरलोड भयो भने आफै के हुने पड्किने चान्सेसहरू हुन्छ स्विच अफ एन्ड अनप्लग द इलेक्ट्रिकल अप्लायन्सेस बिफोर क्लिनिङ अ रिलोकेटिङ देम सो स्विच अफ गर्नुपर्छ अब जस्तै तिमीले एउटा फर इक्जाम्पल एउटा इलेक्ट्रिकल केटल युज गर्दैछ अरे होइन सो त्यो इलेक्ट्रिकल केटललाई चाहिँ तिमीले रिप्लेस मतलब त्यो जग्गाबाट अर्को जग्गा लानु या त्यसलाई क्लिन गर्नु छ भने चाहिँ यु हेभ टु स्विच इट अफ ओके स्विच अफ गरेर मात्रै तिमीले गर्नु अदरवाइज त्यहाँबाट तिमीलाई करेन्ट लाग्ने डर हुन्छ सो करेन्ट लाग्यो भने अभियसली है मान्छेहरू अब मर्नु सक्छ के हुनसक्छ अन्त जति पनि अब स्पेसली यो लाइनम्यान भन्छ हामी है अब सिक्किममा चाहिँ यो लाइनम्यान्सहरूको एकदमै दे आर इन रिक्स है हामीलाई लाग्छ किनभने जुन चाहिँ पोलमा उनीहरू चढ्नुहुन्छ विदाउट सेफ्टी मेजर्स अब सेफ्टी इक्विपमेन्ट्स पनि हुँदैन जो ग्लोभ्स भयो त्यहाँदेखि हेलमेट भयो होइन त्यो त्यो जुत्ता हुन्छ नि त्यो खालको नलगाइकन उहाँहरू चढ्नुहुन्छ इलेक्ट्रिकल यो वायर्सहरू ठिक गर्नको लागि एन्ड समटाइम्स के हुन्छ त्यो नै उहाँहरूको लागि चाहिँ एकदमै डेन्जर हुन्छ ओके सो त्यो नहुनुको लागि चाहिँ गभर्मेन्ट अर एनी डिपार्टमेन्ट मस्ट प्रोभाइड देम विथ इक्विपमेन्ट सो द्याट इन फ्युचर कुनै प्रकारको यस्तो हजार्ड नहोस् कि देन तिमीहरूले न्युजमा पनि सुनेको होला यो जुन चाहिँ पोलबाट आएको तार होइन एकजना घाँस काट्न जाँदाखेरि के गरेको हुन्छ त्यो घाँस काट्न जाँदा उनीहरूले उसले त्यो तार छुँदाखेरि त्यो करेन्ट लागेर घाँस काट्न जाँदा नै खस्नु भएको सो यस्तो प्रकारको यो जुन चाहिँ हजार्ड छ यो प्रकारको एक्सिडेन्ट छ त्यो नहुनुको लागि चाहिँ all safety measures should be followed okay so if you see something like that you have to के भन्छ inform to the concerned department okay so these are some एउटा हुन्छ नि एउटा के भन्छ civilized person को एउटा काम हो यो चाहिँ रेस्पोन्सिबिलिटी हो द्याट वी निड टु इन्फर्म टु द कन्सर्न डिपार्टमेन्ट कुनै कुराको पनि ओके देन युज अफ फर्स्ट एड लर्निङ फर्स्ट एड इज द सोसियल एन्ड सिभिक रेस्पोन्सिबिलिटी अफ एभ्री ह्युमन ओके यो त एकदमै हो किनभने यु डोन्ट नो तिमीलाई यसको जरुरी कहाँ किन पर्छ ओके सो त्यति बेला चाहिँ यु हेभ टु बी अलरेडी एउटा हुन्छ नि याद हुनु पऱ्यो तिमीलाई के कसरी अब जस्तै ह्युमन सिपिआर जुन चाहिँ हामी दिन्छ कोही बेला हार्ट एट्याक हुन्छ कसैलाई होइन त्यति बेला हामी के गर्छ हामी हातले उसको चेस्टमा प्रेस गरेर विथ ट्राई अब सिपिआर दिने होइन सो जुन चाहिँ त्यो मुभीतिर देख्छ नि हामी है त्यसरी वी क्यान अल्सो डु इन रियालिटी अल्सो इफ समटाइम्स हामीले त्यो सिचुएसनलाई फेस गर्नु पऱ्यो भने इफ प्रोभाइडेड इफेक्टिभली एन्ड अन टाइम देन इट मे सेभ लाइफ अभियस हो है कसैको ज्यान हामीले बचाउन सक्छ इफ हामीलाई याद छ कुनै प्रकारको सेफ्टी अब त्यो फर्स्ट एड दिने होइन फर्स्ट एड इज द इमिडिएट assistance provided to the injured to save life and minimize health loss till the proper medical aid facilities provided sometimes हामी त के हुन्छ अब त्यस्तो त नहोस् है अब मोस्टली हाम्रो यो पहाडी जग्गामा के भन्छ एक्सिडेन्ट्सहरू हुने चान्सेस छ पुरा है गाडीको एक्सिडेन्ट हुन्छ त्यति बेला चाहिँ अब इफ हाम्रोमा पनि त्यस्तो फेस गर्ने टाइम आयो भने चाहिँ वी हेभ टु बी भेरी अब के भन्छ काम होइन काम भएर चाहिँ के गर्नु कुल एन्ड काम भएर चाहिँ हामीले त्यो अब कसैलाई वी क्यान हेल्प ओके देन एभ्री अर्गनाइजेसन मस्ट ह्याभ बेसिक फर्स्ट एड किट मैले अघि फर्स्टमै भनिहालेको थिएँ कुनै पनि अर्गनाइजेसन फर्स्ट एड किट हुनुपर्छ इभन तिमीले कार्सतिर पनि त्यो बोक्नुपर्छ ओके सो किट मस्ट ह्याभ अल नेसेसरी आइटम्स मेक स्योर टु चेक फर द एक्सपायरी अफ मेडिकल रिलेटेड आइटम्स हामीले फर्स्ट एड किट भनेर त बोक्छ तर युज नहुँदाखेरि एक्सपायर पनि हुनसक्छ सो त्यो एक्सपायरी भएको जुन चाहिँ मेडिकल रिलेटेड आइटम्सहरू छ त्यसलाई चाहिँ वी हेभ टु रिप्लेस देन सम रुल्स अफ फर्स्ट एड आर एस्योर द इन्जर्ड टु रिमेन काम एन्ड नट टु प्यानिक यो त सबले हामीलाई भन्नुपर्छ डराउनु हुँदैन र प्यानिक पनि हुनु हुँदैन है काम हुनु पर्यो किप देम वार्म इफ दे आर अन्डर सक उनीहरू सकमा छ भने चाहिँ वार्म फिल गराउनु पऱ्यो उनीहरूलाई होइन एन्ड डु नट मुभ द भिक्टिम इन केस
अ ब्याक अर नेक इन्जुरी ओके जस्तै अब एउटा फुटबल खेल्दाखेरि चाहिँ के हुन्छ एउटा कुनै प्रकारको इन्जुरी भयो भने चाहिँ त्यति बेला इफ यु डायगोनाइज होइन हामी डक्टर त होइन बट समटाइम्स इफ त्यस्तो खालको हामीले थाहा भयो भने चाहिँ एकदम प्रोपर मेडिकल फेसिलिटी नहुन्जेलसम्म वी हेभ टु किप देम देयर सेल्फ है उनीहरूकै त्यहाँ राख्नु पऱ्यो है त्यहाँदेखि वी क्यानट मुभ देम अ वर्कर मे फेस occupational hazards at workplace and occupational hazard is the illness one may acquire due to his occupation like people working in the chemical factory may get affected due to presence of certain chemicals so occupational hazards भनेको चाहिँ जुन चाहिँ हामी केमिकल फ्याक्ट्रिजतिरहरू काम गर्छ होइन जुन चाहिँ हाम्रो अकुपेसनै त्यस्तो छ अब जस्तै दबाई फ्याक्ट्री भयो दबाई फ्याक्ट्रीमा के हुन्छ डिफ्रेन्ट केमिकल्सहरू ड्रग्सहरू युज हुन्छ एन्ड त्यहाँ सेफ्टी अब प्रिकसन्स मेजर्सहरू उनीहरूलाई इक्विपमेन्ट्स दिएको छैन भने चाहिँ बिस्तारै नै उनीहरूलाई के गरिरहेको हुन्छ त्यही ड्रग्स या केमिकल्सले चाहिँ उनीहरूलाई एफेक्ट गरिरहेको हुन्छ इन्टरनल एफेक्ट गरेको हुन्छ है देन यस्तोबाट चाहिँ वी मेक इट एफेक्टेड सो हाउ वी आर गोइङ टु सेभ देम अर सेभ ourselves okay so some types of occupational hazards are physical hazards chemical hazards biological hazards behavioral hazards radiological hazards and ergonomic hazards etc so hazards occupational hazards चाहिँ के भन्दाखेरि physical chemical biological behavioral then radiological ergonomic hazards so these are some occupational hazards that we will study okay so for today this much and I hope you have understood and I will give the assignment after you watch this video all right